नमस्कार सारङ्गी संसारको परखेमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगे म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू यहाँहरू एकदमै आत्तिनु भएको छ भन्दा पनि अबको दोहोरी आज कस्तो होला त आज एकदमै चर्चित अनुहारहरू जो पछिल्लो समय नेपाली लोकदोहोरीको क्षेत्रमा अत्यन्तै चम्किलो ताराको रूपमा उदाइरहनु भएको छ भने आज अलिफ खान र रिता बहिनी हुनुहुन्छ उहाँहरूको आज हामी सारङ्गी संसारमा पहिलो दोहोरी प्रस्तुत गर्दैछौँ रिता बहिनीसँगको आजको विषयमा अत्यन्तै सुमधुर आवाजको धनी लोक तथा दोहोरी गायक हुनुहुन्छ कुशल एरेन्जर पनि हुनुहुन्छ धेरै सहकार्य गरेका छौँ हामीले गीत सङ्गीतको क्षेत्रमा अलिफ खान हुनुहुन्छ पाल्पाबाट हुनुहुन्छ हामी स्वागत छ सारङ्गी संसारमा यसै गरी भाकामा साथ दिनको निम्ति मोहन केसी हुनुहुन्छ प्युठानबाट यता सिद्धार्थ आलेमा हुनुहुन्छ ओखलढुङ्गाबाट र यसै गरी हाम्रो सविता अधिकारी दिदी बस्नु भएको छ यता कैलाश भाइ हुनुहुन्छ सँगै हाम्रो इलेक्सन सुनार हुनुहुन्छ यहाँ सबैलाई सारङ्गी संसारमा स्वागत छ र अब महिला कलाकारतर्फ लागौँ र आज अलिफ खानसँग स्वरमा स्वरको टक्कर शब्दमा शब्दको टक्कर दिनको निम्ति निकै मिठो आवाजको धनी हुनुहुन्छ पछिल्लो समय दोहोरी च्याम्पियनबाट पनि धेरै दर्शकको मन जित्नुभएको छ र सारङ्गी संसारमा भने यहाँको आगमन आज पहिलो हो अत्यन्तै मिठो गीत गाउनुहुन्छ पछिल्लो समय यहाँकै गीत चर्चामा पनि छ जुन भाकामा हामी आज दोहोरी पनि प्रस्तुत गर्नेछौँ रिता रावत हुनुहुन्छ दाङबाट यहाँलाई स्वागत छ सारङ्गी संसार हजुर धन्यवाद नमस्ते र उहाँलाई भाकामा साथ दिनको निम्ति सुनिता सुनार हुनुहुन्छ चितवनबाट यसै गरी प्रेमा राणा हुनुहुन्छ बागलुङबाट यसै गरी दिलमाया विश्वकर्मा हुनुहुन्छ सुर्खेतबाट यसै गरी हाम्रो सासुआमा हुनुहुन्छ हाम्रो पदमजयको मम्मी जो हाम्रो क्यामेरामा एकदमै अहरात्र खट्नुहुन्छ एडिटिङमा खट्नुहुन्छ हाम्रो आफ्नै सहोदर ज्वाइँ हुनुहुन्छ र आज आमालाई पनि स्वागत गर्न चाहन्छु सरस्वती विश्वकर्मा हुनुहुन्छ यसै गरी यतापट्टि हुनुहुन्छ विष्णु विश्वकर्मा यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा र वाद्यवादनमा भने हाम्रो पुरानै टिम रहेको छ यहाँहरूले हामीलाई देखिराख्नु भएको छ हार्मोनियममा आज गेम थापा हुनुहुन्छ बाँसुरीमा करण परियार यसै गरी ढोलकमा हुनुहुन्छ दीपक समीप मादलमा महेन्द्र तिवारी अर्को मादलमा शिव अनुरागसँगै अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु सारङ्गी संसारमा र अब ढिलो नगरिकन हामी आजको दोहोरी भाका प्रस्तुत गर्ने क्रममा छौँ पछिल्लो समय लोकप्रेमीहरूको मनमनमा बसेको गीत छ माया गरमला जुन गीतको स्वयं गायिका हुनुहुन्छ रिता रावत र यो गीत सबिन आचार्यले पनि गाउनु भएको छ सबिन आचार्यलाई पनि हामी सम्झिन चाहन्छौँ र यो गीतका वास्तविक सर्जक कमल सरगम हुनुहुन्छ मेजुलाई पनि मैले आजको यो विषयमा सम्झिन चाहेँ जसले यति मिठो शब्द लेख्नुभएको छ भने गोविन्द पङ्गिनी उहाँले यो गीतको लय भर्नुभएको छ यहाँहरू दुवैजना सर्जकप्रति हामी सम्मान व्यक्त गर्दै आजको दोहोरीमा यो मिठो गीत अलिफ खान र रिता रावतको बिचमा प्रस्तुत गर्छौँ स्वीकार्नुहोला
प्यासले मरियो माया गरमला मै हजुरको बन्ने मन थियो भने हजुरको मरे पनि आबाता स्वर्गै करमला रातो लाली टिकी छ हरियो यही ताको आँसुले मरियो माया गरमला मै हजुरको बन्ने मन थियो भने हजुरको मरे पनि आबाता स्वर्गै करमला मै हजुरको बन्ने मन थियो भने हजुरको मरे पनि आबाता स्वर्गै करमला खुत्र कै पारी छौ माया गरमला मै हजुरको बन्ने मन थियो भने हजुरको मरे पनि आबाता स्वर्गै करमला तिमीले गर्दैनौ मना सारी छौ त्यही हाँसोले खुत्र कै पारी छौ माया गरमला मै हजुरको बन्ने मरे पनि आबाता स्वर्गै करमला मै हजुरको पनि मन थियो भने हजुरको मरे पनि आबाता स्वर्गै करमला चर्किन माया गरमला मै हजुरको पनि मन थियो भने हजुरको मरे पनि आबाता स्वर्गै करमला तिमी तिरै मन लाउने फर्किन आज मुटु सक्छ है चर्किन माया गरमला मै हजुरको पनि मन थियो भने हजुरको मरे पनि आबाता स्वर्गै करमला मै हजुरको पनि मन थियो भने हजुरको मरे पनि आबाता स्वर्गै करमला माया गरमला मै हजुरको पनि मन थियो भने हजुर
sano mutu ko doctora maya garamba mai hajur ko pani manthyo pani hajur hai ko mare pani abata swargai paramba parna dhalyo nain ko doctora mai hu sano mutu ko doctora को पनि मन्थ्यो पनि हजुरको मारे पनि अवतार स्वर्गै तरम्ला मै हजुरको पनि मन्थ्यो पनि हजुरको मारे पनि अवतार स्वर्गै तरम्ला माया गरौला मै हजुरको पनि मन्थ्यो पनि हजुर
जलाने से लैजाने बानी छ माया गरममा मै हजुरको बन्ने मन थियो बने हजुरको मरे पनि आबा त स्वर्ग तरममा मन छ ठुलो मान्छे चाहिँ सानी छ जलाने से लैजाने बानी छ माया गरममा मै हजुरको बन्ने मन थियो बने हजुरको मरे पनि स्वर्ग मै हजुरको बन्ने मन थियो बने हजुरको मरे पनि अब त स्वर्ग तरम्दा सकिन माया गरौला मै हजुरको
छुटिन्छु दिन्दिन्छु बच्चै भए डेरी मिल्क किन्दिन्छु माया गरम्बा मै हजुरको बन्ने मन थियो पनि हजुरको मरे पनि आवाता स्वर्गै तारम्बा बुझ्छौ भने राखिन्छु दिन्दिन्छु बच्चै भए डेरी मिल्क किन्दिन्छु माया गरम्बा मै हजुरको बन्ने मन थियो पनि हजुरको मरे पनि आवाता स्वर्गै तारम्बा मै हजुरको बन्ने मन थियो पनि हजुरको मरे पनि आवाता स्वर्गै तारम्बा माया गरौला मै हजुरको भन्ने मन थियो भने हजुर
मागे तिमले झिकेर मन दिमला तिम्रै ओठको म मुस्कान बन्दिमला मया गरमला मै हजुरको भन्ने मन थियो भने हजुरलाईको मरे पनि आबात स्वर्गै तरमला मागे तिमले म मुखको तिम्रै ओठको म मुस्कान बन्दिमला मया गरमला मै हजुरको पनि आबाता स्वर्गै तरमला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि आबाता स्वर्गै तरमला हजुर अंगालोमा आएर बसही नछुट्टिने गरेर कसही असाध्यै मिठो गीत बीचमा त असाध्यै कडा हुनुभएको थियो कतै अब यो माया प्रेम नहुने हो कि जस्तो पनि मलाई लागेको थियो अन्तिममा आएर मन कमल कमल बनाउँदै आउनुभयो एकदमै एकदमै मिठो असाध्यै लोभलाग्दो दोहोरी आज दर्शकहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नु होला र म भने कलाकारहरूकोबाट छोटो प्रतिक्रिया लिन चाहन्छु अलिप सर आज फेरि पनि सारङ्गी संसारमा झम्का भेट भएको छ र आज असाध्यै मिठो आवाजको धनी हुनुहुन्छ शब्दमा पनि माहिर हुनुहुन्छ रिता रावत उहाँसँग गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो रिता बहिनीसँग मेरो चाहिँ अब तेस्रो भनौँ यो चाहिँ र सारङ्गी संसार यो रोदीको आँगनमा चाहिँ म आएको चाहिँ यो पनि तेस्रै भनौँ त्यसै अब तर हाम्रो चाहिँ यहाँनिरको फ्यामिलीसँग यहाँनिर हाम्रो यो सारङ्गी संसार इन्टायर टिमसँग चाहिँ म पहिल्यैदेखि घुलमिल हो र कमल सरको सन्दर्भमा चाहिँ कुरा गर्नुपर्दा कमल सर र म त धेरै अगाडिदेखि फेरि काम गरिरहेको जति बेला म एरेन्जर भएर काम गरिरहेको थिएँ मेरो गीतहरूमा पनि धेरै गीतमा चाहिँ कमल सरको सारङ्गीको कला चाहिँ छ त्यहाँनिर चाहिँ हामीले सुन्न पाउँछौँ कमल सरको मेरो सम्बन्ध अलगै छ र रिता बहिनीसँगको सिचुएसनमा सायद मलाई लाग्छ रिता बहिनीको पहिलो दोहोरी चाहिँ पहिलो हो कि दोस्रो दोहोरी चाहिँ मैले गाएको थिएँ कि क्या हामी दुईजनाले गाएको थियौँ त्यति बेला त्यसपछि अब गाह्रो त गाह्रै छ उहाँसँग गाउनलाई तर पनि यसो प्रयास गरेको छु बहिनीसँग गाउन धेरै धेरै धन्यवाद धन्यवाद छ अलिप सर एकदमै सुमधुर आवाज यहाँको आवाजमा धेरै धेरै दर्शकहरू लट्ठिनुहुन्छ एउटा औषधि बनेको छ तपाईँको आवाज लोकप्रेमीको लागि जो बिरामी हुँदा पनि तपाईँको आवाज सुनेर निद्रा नलाग्ने मान्छे पनि पक्कै निदाउँछन् जस्तो लाग्छ मलाई सायद तपाईँलाई पनि यो खालको प्रतिक्रिया आइरहेको छ होला असाध्यै मिठो आवाज र आज रिता रावत पहिलोपटक सारङ्गी संसारमा आउनुभएको छ मैले यहाँलाई धेरैचोटि धेरै मिडिया मार्फत देखिरहेको छु तर हाम्रो सारङ्गी संसारमा पनि पहिलो आगमन हो कस्तो अनुभूति गर्नुभयो आज सारङ्गी संसारमा आएर गीत गाउँदै गर्दा सारङ्गी संसारमा आउँदाखेरि धेरै खुसी लाग्यो हजुरलाई पनि पहिलोचोटि हो देखेको कतिपय सबै नयाँ अनुहार जस्तै लाग्यो दिदीलाई त मैले पहिले नै चिनेको थिएँ हामी सँगै पनि काम गरेका छौँ सबैजनालाई धेरै धेरै राम्रो लाग्यो आइसकेपछि अनि गीत गाउँदै जाँदाखेरि हाम्रो अलिप दाई हामी तेस्रो दोहोरी हो उहाँसँग गाउन पनि रमाइलो लाग्छ
मान्छे पनि राम्रो हुनुहुन्छ हजुर आज पनि गाइयो कस्तो लाग्छ सबै जनाले प्रतिक्रिया दिनु होला कमी कमजोरी पनि कमेन्टमा लेख्दिएपछि सुधारेर अझै हजुरहरुको चेली अगाडि बढ्ने हौसला मिल्ने छ भन्न चाहन्छु हजुरहरुलाई यो निमन्त्रणाको लागि थ्यांक यू भन्न चाहन्छु धन्यवाद छ असर्दै मिठो पनि बोल्नुहुन्छ धेरै इन्टरभ्यूहरुमा हामीले हेरेका पनि छौ यहाँको संगीतिक जीवन अझै उज्जवल बन्दै जाओस् भखरै मात्रै गाएको गीत पनि स्वयं रीता राउतले रेकर्डिङमा गाउनु भएको गीत हो जुन गीतमा शब्द कमल सरगमको रहेको थियो भने भाका गोविन्द पङ्गिनी जो मिडियाकर्मी हुनुहुन्छ दुवैजना कमल सरगम लालीगुराँस .com को सञ्चालक हुनुहुन्छ भने खरो मिडियाबाट हुनुहुन्छ हाम्रो गोविन्द पङ्गिनीहरू सबैलाई सम्मान व्यक्त गर्दछौँ र तिनजेलसम्म क्यामेरामा ताराकान्त विश्वकर्मा पदम लोहागुन र सम्पूर्ण वाद्यवादक कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विषयबाट पनि हामी छुट्टिन्छौँ हस्त नमस्कार